कांतिपुरमा यो हो एजुकेशन टॉक, सर्वांगीण शिक्षा सबैका लागि शिक्षा। एजुकेशन टॉक नमस्कार। एजुकेशन टकबाट दीपकको साथमा भूपेन्द्रको रेडियो कांतिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। देशभित्र अनि संसारभरिबाट 96.1, 101.8 मेगाहर्ज अनि रेडियो कांतिपुर .com मा बुधबार साँझ 5 बजेको कांतिपुर समाचारपछि 6 बजेसम्म तपाईले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा चर्चा परिचर्चा र बहस हुने एकमात्र शैक्षिक कार्यक्रम एजुकेशन टक सुन्दै आइरहनु भएको छ। आजको एजुकेशन टकमा राहत र बाल विकास शिक्षकको संघर्ष के हो, किन राहत र बाल विकास शिक्षकहरू संघर्ष गरिरहेका छन्, यो विषयमा हामी कुराकानी गर्दैछौँ। राहत र बाल विकास शिक्षक संघर्ष समितिका सल्लाहकार कुमार बजगाईँसँग। उहाँ लगभग 1.5 दशकदेखि राहत शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। 2067 सालदेखि कीर्तिपुरको गोरखनाथ माध्यमिक विद्यालयमा गणित शिक्षक को रूप में वहाँ कार्यरत हुनुहुन्छ। 2035 साल वैशाख 5 मा अछाम को ढाकुमा जन्मिनु भएको हो। एजुकेशन प्लानिंग एंड मैनेजमेंट में एमएड तहसम्म को अध्ययन, राजनीति शास्त्र में स्नातकोत्तर तहसम्म को अध्ययन र कानून में एलएलबी गर्नु भएको छ। आज का मेरा अतिथि कुमार बजगाईँले। अहिले पनि राहत र प्रारम्भिक कक्षा का शिक्षकहरू आंदोलन में छन्। अघि भर्खरसम्म पनि माइतीघर मण्डलामा यी शिक्षकहरूको आन्दोलन जारी थियो। चर्का चर्का भाषण भएका छन्, नेताहरूले जस्तै गरिरहेका छन् र आन्दोलनरत शिक्षकमाथि सुरक्षाकर्मीद्वारा धरपकड भयो भन्ने खबरहरू पनि छन्। शिक्षकहरू घाइते भएको खबर पनि छ। नेपालको शिक्षा अवस्था कता जाँदैछ, सामुदायिक विद्यालयको शिक्षा कस्तो हुँदैछ, यो विषय पनि रहनेछ आजको कुराकानीको। मसँग राहत र बाल विकास शिक्षक संघर्ष समितिका सल्लाहकार कुमार बजगाईँ हुनुहुन्छ। कुमारजीलाई स्वागत गर्छु। कुमारजी, यहाँलाई स्वागत छ एजुकेशन टकमा। धन्यवाद। तपाईहरुको आन्दोलनकै विषयबाट आजको यो कुराकानीको सुरुवात गर्छु म। तपाईहरुको सिधै एउटा माग छ, एक सूत्रीय माग भनौँ न, हैन? हजुर। स्वत स्थायी हुनुपर्ने प्रक्रियाद्वारा। म सरलाई यसमा हाम्रो स्वत स्थायी भन्दाखेरि पनि हामीलाई सिधै टीका लगाएर स्थायी गर्नुहोस् भन्ने मान्यतामा हामी छैनौँ। हामी 40,000 राहत र 36,000 बाल विकास शिक्षकहरूलाई उहाँहरूबीच प्रतिस्पर्धा गरेर आन्तरिक प्रतिस्पर्धाद्वारा स्थायी गर्नुपर्छ भन्ने माग हो। र हामी धेरैजसो हामीले सुन्नमा आउँछ, इक्जामै नदिएर कसरी स्थायी हुने तपाईहरू, यो कुरा होइन। हामी इक्जामै नदिएर हामीलाई टीका लगाएर तपाईहरू स्थायी गर्नुहोस् भन्ने मान्यतामा चाहिँ हामी छैनौँ। हामी गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने हाम्रो मूल नारा नै हो। हामी जुन यो देशका नौजवान, जुन भविष्य, जसको भविष्यले यो देशको भविष्य बन्नेछ, त्यस्ता मान्छेलाई हामी गाइड गर्ने टिचर गाइड हूँ हामी। त्यसैले हाम्रो मान्यता यो मात्र छ कि हामीलाई 15-20 वर्षसम्म हाम्रो श्रम शोषण गरियो, हामीलाई पढाउन लगाइयो। हामीले पढाएका मान्छे यो देशका डॉक्टर इंजिनियर भए, उहाँहरू सक्षम, हामीहरू अहिले आएर असक्षम। तपाईहरू अब आफैले पढाएको विद्यार्थीसँग प्रतिस्पर्धा गरेर स्थायी हुनुपर्छ भन्ने मान्यता हामी स्वीकार्दैनौँ। जस्तो तपाईले यति कुरा भनिसकेपछि 10-15 वर्षदेखि 1.5 दशकदेखि तपाईहरू पढाइरहनु भएको छ। योभन्दा अघिका खुल्ला प्रतिस्पर्धात्मक आयोगहरू पनि थिए, खुलेका थिए, त्यसमा पनि तपाईहरू खुल्ला प्रतिस्पर्धात्मक रूपले लड्न भिड्न सक्नुहुन्थ्यो नि त स्थायीका निम्ति, त होइन? सर, मैले 2059 सालमा मैले ब्याचलर सकेँ। म मावि टीचर हुने योग्य सर्टिफिकेट पाएँ एकैचोटि। 71 सालमा गएर शिक्षक सेवा आयोग खुल्यो। 12 वर्षपछि शिक्षक सेवा आयोग खोल्दा म 25 वर्ष भइसकेका मान्छे 37-38 वर्षमा मलाई शिक्षक सेवा आयोग एकचोटि मात्र मैले लड्न पाएँ। त्योभन्दा पछाडि म 40 वर्ष मेरो उपमेर हदबन्दी सकियो, अब म आयोगबाट विमुख भएँ। एकैचोटि शिक्षक सेवा आयोगमा नाम निकाल्न सक्छ भन्ने ग्यारेन्टी त हुँदैन नि, किन योग्यले आफूसँग क्षमता भएको व्यक्तिले त नाम निकाल्न सक्छ नि, सक्दैन र। हो, हामी योग्य छौँ। हाम्रो फेरि तपाईलाई म यही काम पपुलर रेडियो कान्तिपुरबाट के भन्न चाहन्छु भने हामीहरूलाई टिपेर बजारबाट टिपेर स्कुलमा पढाउन पठाइएको होइन। हामीलाई विशेष प्रकारको दरबन्दीको जिल्ला शिक्षा कार्यालयले, शिक्षा मन्त्रालय अन्तर्गत जिल्ला शिक्षा कार्यालयले रिटर्न र इन्टरभ्यू आन्तरिक परीक्षा लिएर हामीलाई स्थापना गरेको। एउटै मान्छेले दुईचोटि इक्जाम दिन मिल्छ? म प्रश्न गर्छु हजुरलाई। तपाईँ त्यति बेला त कुरा क्लियर नै छ नि, स्पष्ट नै छ नि, होइन? राहत शिक्षकका निम्ति त्यति बेला तपाईँले परीक्षा दिनुभएको, स्थायीका निम्ति होइन, करारका निम्ति होइन, होइन? त्यति बेला त स्पष्टै छ नि। अहिले आएर तपाईँहरूले दुईचोटि परीक्षा दिने, तीनचोटि परीक्षा दिने त भन्न त मिलेन नि त। हाम्रो यस्तो छ नि सर, एकचोटि इक्जाम लिएर 13 वर्षपछि होइन नि त, प्रत्येक वर्ष सरकारले शिक्षक सेवा आयोग खोल्नु पऱ्यो नि, लोकसेवा आयोग जस्तै खोल्नु पऱ्यो नि। आफ्ना राजनीतिक कार्यकर्ताहरू भर्ती गर्दै जाने, आफूसँग नजिक भएका मान्छेहरूलाई। 50 सालभन्दा अगाडिको इतिहास हेर्नुहोस् न, नेपालमा इक्जाम दिएर पास भएका छन्? कृष्णप्रसाद भट्टराईको पालामा शिक्षकहरू त्यसै के अरे स्थायी भएका छन् कि छैनन्? सरकारले सिस्टम एउटै देशका नागरिकलाई दुई तरिकाले हेर्न मिल्छ? कसैलाई काखा कसैलाई पाखा गर्न मिल्छ? 75-46 सालभन्दा पछाडि आयो। 46 सालभन्दा पछाडिका अहिलेका शिक्षाका हिमायती भन्ने साथीहरू, अहिले शिक्षाका लिडर भएका साथीहरूको इक्जाम दिएर पास भए हुन्? म सबैलाई भन्न चाहन्न, केही साथीहरू छन् नि कृष्णप्रसाद भट्टराईको पालामा सिधै स्थायी भएका छन् कि छैनन्? अनि त्योभन्दा पछाडिका हामीले त पढाएका छौँ, हाम्रो एबिलिटी चेक गरियोस्। कृष्ण, तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो कृष्णप्रसाद भट्टराईको पालामा सिधै स्थायी भए पनि, सिधै दरबन्दी पाए पनि, त्यो प्रक्रिया एउटा थियो होला, आफ्नो ठाउँमा छ। सधैँभरि त्यही प्रक्रिया दोहोरिनुपर्छ भन्ने पनि होइन। कतिपय अवस्थामा त्यस्ता कुराले राम्रो प्रभाव पनि पार्दैन। तपाईँले भने जस्तो खुल्ला प्रतिस्पर्धा भयो भने र सक्षम व्यक्तिहरूलाई छानेर लगियो भने मात्रै शिक्षकहरू शुद्ध भएर जाने हुन्, राम्रा शिक्षक जान्छन्, शिक्षाको स्तर उकासिन्छ, होइन? तपाईँले पाउनुपर्ने, समाजमा पाउनुपर्ने सम्मान, इज्जत, मान, प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। शिक्षाको स्तर नउकासेसम्म हाम्रो स्तर माथि उकासिने छँदै छैन, यो जसले पनि महसुस गरेको कुरा हो। अहिले एउटा लाजमर्दो कुरा पनि हो एक हिसाबले हेर्दाखेरि, शिक्षक जसले बालबालिकाका निम्ति शिक्षा दिइरहेका छन् ती व्यक्तिहरू नारा जुलुससहित राजधानी केन्द्रित आन्दोलन गरिरहेछन्। स्कुलमा पढाइ छैन, हजुर, होइन? अब यसलाई हाम्रो चेतना स्तर सबैभन्दा बढी भएका व्यक्ति भनौँ, शिक्षक शिक्षिका हाम्रो समाजका, होइन, उनीहरू नै आन्दोलनमा छन् भने, होइन, हामी कतातिर जाँदैछौँ भनेर आम जनताले बुझ्ने, अभिभावकले बुझ्ने, बालबालिकाले बुझ्ने वा अर्को वर्गले बुझ्ने हामी कता गइरहेका छौँ? यसलाई कुन रूपमा लिने? एकदम गम्भीर प्रश्न सर, म यसको हजुरलाई उत्तर दिन्छु। नेपालमा जे कुरा पनि आन्दोलन, विरोध एउटा संस्कार छ, राजनीतिक कल्चर छ। हामी यसमा परिवर्तन ल्याउन चाहेको हौँ। हामीले हामी स्थायी हुनभन्दा पनि सरकार, म हजुरलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। एकजना मान्छे छ, 12वटा बच्चा जन्मायो, उसको आर्थिक स्थिति उसलाई पाल्न सक्ने छैन। अब बच्चा जन्माइसकेपछि मसँग यिनीहरूलाई पाल्न सक्ने क्यापासिटी छैन भन्दै दोबाटोले मेरो सबैलाई पटाभट मार्न पाइन्छ? 70 प्रकारका शिक्षक जन्माउने को सरकार हो कि होइन? अहिलेसम्म सरकारले 17 प्रकारका शिक्षक जन्माएको छ। प्रत्येक वर्ष हामीहरूलाई असक्षम भनेर साइड लगाइँदैछ। नयाँ अस्थायी टिचर करार भनेर प्रत्येक स्थानीय निकायलाई अधिकार दिएर नयाँ करार टिचर भनेर राख्दैछ। 30,000 टिचर राख्दाखेरि ती टिचरहरू करार नभनेर 52,000 नेपाल सरकारलाई, शिक्षा मन्त्रालयले 52,000 दरबन्दी खाली छ। त्यो 52,000 दरबन्दीलाई नयाँ सक्षम टिचर चाहिन्छ भने प्रत्येक वर्ष शिक्षक सेवा आयोग खोल्न सक्नु पऱ्यो नि। म यहाँ हजुरलाई एउटा प्रश्न गरेँ यहाँनिर। 2055 सालमा हामीलाई विशिष्ट प्रकारको टिचर भनेर द्वन्द्वकालमा सरकार र देशमा विद्रोही पक्ष जब द्वन्द्व भयो, त्यति बेला सबै टिचरहरू विस्थापित भएको बेलामा गाउँमा पढाउने मान्छे थिएन। राहतलाई गलत तरिकाले विश्लेषण गरिन्छ। म राहत भएकोमा त म आफूलाई गर्व पनि ठान्दछु, किनभने राहत भनेको हामीले राहत दिएका हौँ। त्यति बेला त्यति बेलाका नाबालक बालकहरू पढाइबाट वञ्चित हुँदाखेरि शिक्षकहरू सबै शहर केन्द्रित हुँदाखेरि गाउँमा बस्न सक्ने स्थिति नभएको बेला हामी शैक्षिक वर्गले हामीलाई राहत भनेर एउटा शिक्षाको उज्यालोतिर ती बच्चाहरूलाई दियौं। ती बन्दुक पड्काउने र बम पड्काउने मान्छे ६५-६३ सालमा जब राजनीतिक स्वार्थ दलीय स्वार्थ पूरा भयो, उनीहरू समायोजन भए, नेपाली सेनामा कन्भर्ट भए। हामी कलम चलाउने, हामीसँग लाइसेन्स छ, हामी एजुकेसनबाट मास्टर गरेका छौं, हामीसँग सबै क्यापेबल छ, हामी एक्जाम दिएर आएका छौं, हामी समायोजन हुन नसक्ने? सायद त्यो हामी कुनै राजनीतिक दलको झोला नबोकेर होला नि त। हामी पनि कुनै राजनीतिक दलका कार्यकर्ता भए भए हामी स्थायी हुन्थ्यौं होला नि त। हामी असक्षम भनेर साइड छँदैछौँ, फेरि अस्थायी दरबन्दी किन राख्छ? त्यसको विरुद्धमा हो हाम्रो। अब कि ताकि यो देशमा नयाँ अस्थायी करार सरकारले आफ्ना कार्यकर्ताको रूपमा भर्ती नगरोस्। हामी एक्जाम दिन हामी दावाका साथ भन्छौँ, अहिले पनि शिक्षक सेवा आयोगमा जति हाम्रा साथीहरूले दिएका छन् सबैभन्दा धेरै नाम निकाल्ने राहत टिचर हुन्। तर म त्यो टिमको एउटा लिडर भएर म किन एक्जाम दिएन भने यो संगति विसंगतिको विरुद्धमा हो। बन्दुक पड्काउनेलाई समायोजन गर्न सक्ने, कलम चलाउनेलाई समायोजन गर्न सकिन्न। यो भन्दा अघि मैले प्रचार सामग्री पछि कुरा गर्छु। गत असोज २१ मा यहाँहरूले यस्तै प्रदर्शन गर्नुभएको थियो। असोज २२ मा शिक्षा मंत्रालय र नेपाल शिक्षक महासंघसँग एउटा सम्झौता सहमति भएको छ। त्यो के थियो, त्यसको कार्यान्वयन किन भएन र अहिले किन आन्दोलन जारी छ, यो विषयमा म प्रचार सामग्री पछि कुरा गर्छु। श्रोता, मसँग आज राहत तथा बाल विकास शिक्षक संघर्ष समितिका सल्लाहकार कुमार बजगाईं हुनुहुन्छ। उहाँसँगको कुराकानी साँझ ६ बजेसम्म तपाई सुन्न सक्नुहुन्छ। यति बेला जाउँ पहिलो प्रचार सामग्रीपट्टि। एजुकेशन टकमा फेरि पनि यहाँलाई स्वागत छ। सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाको बारेमा कुराकानी गर्ने क्रममा राहत र बाल विकास शिक्षकहरूले गरिरहेको संघर्षका बारेमा हामी कुराकानी गरिरहेका छौँ। सरकारको विरुद्ध सरकारले ल्याएको शिक्षक विधेयक विरुद्ध अहिले यति बेला यी शिक्षकहरू आन्दोलनमा छन्। करिब 40,000 राहत शिक्षक र 36,000 बाल विकास शाखाका शिक्षकहरू, ईसीडी अध्यापन गराउने शिक्षकहरू। अघि मैले प्रसङ्ग उठाएको थिएँ, गत असोजमा पनि यसरी नै राहत शिक्षकहरूको प्रदर्शन भएको थियो र असोज 22 मा नेपाल शिक्षक महासंघसँग सरकारको सहमति भयो। के थियो कुमारजीसँग कुराकानीलाई मैले फेरि निरन्तरता दिएँ, त्यो सहमति के थियो, त्यो सहमति किन कार्यान्वयन भएन? अब विधेयकमा किन उल्लेख गरिएको छैन त्यसलाई? हाम्रो सहमति के थियो भने सरकार र हामी 40,000 राहत टिचर बीच भएको सहमति, हामी राहत टिचरलाई अस्थायी दरबन्दीमा कन्भर्ट गर्ने र हामीहरूलाई विशिष्ट प्रक्रियाद्वारा स्थायी आन्तरिक प्रतिस्पर्धाबाट स्थायी प्रक्रियामा लाने, स्थायी गर्ने भन्ने थियो। अरू त्योभन्दा पछाडिका सबै टिचरले पाउने सुख सुविधाहरू हामीले पाउनुपर्छ र महासंघ पनि हाम्रो छाता हो, छाता संगठन हो, उसको रोभरमा हामी बस्नुपर्छ भन्ने सहमति हामी भएको थियो। अहिले आएर त्यो सहमतिको कुनै एउटा बुदामा पनि सरकारले टेकेन। तर अहिलेको प्रस्तावित शिक्षा विधेयकमा त भनेर रहेछ नि त 20% राहत शिक्षकलाई स्थायी दरबन्दी दिने भनेर। एकदम हाम्रो आन्दोलनै यसमा केन्द्रित हो। 20%लाई दिने, अरूलाई नदिनु कारण के? त्यहाँबाट योग्य छान्ने होला अथवा कुनै प्रक्रिया होलान्, होइन? होइन, हामी 20%लाई आन्तरिक दिएर 40,000 मा 20%लाई आन्तरिक दिएर 32,000लाई घर पठाउने, त्यसैले यो मापन योग्य भएन। हामी 40,000 दरबन्दी क्रिएट गरेर 40,000लाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी प्रक्रियामा लिने, क्वालिफाइडलाई टिचर बनाओस्, असक्षमलाई नबनाओस्। हामी त्यो मान्यतामा छौँ। राहत टिचर हामीले जस्तो पनि राहत टिचर छन् सबै टिचरलाई हामीले स्थायी गर्नुपर्छ। हाम्रा सबै साथीहरू क्यापेबल साथीहरू बस्छन् भनेपछि यसको अर्थ तपाईँहरू चाहिँ जति राहत शिक्षकहरू हुनुहुन्छ आन्तरिक रूपमा चाहिँ परीक्षा दिन तयार, राहतहरू एकदम दिन तयार छौँ। ईसीडीमा पनि, बाल शिक्षामा पनि यस्तै। म बाल शिक्षाको पनि हजुरलाई कुरा जोड्न चाहेँ सर। 6,000ले मासिक 6,000ले पढाइरहेछन् नेपालमा। श्रमिक निम्न ज्याला सरकारले कति तोकेको छ त्यो हजुरलाई थाहा छँदैछ। एउटा टिचरले काठमाडौँ जस्तो, म काठमाडौँ केन्द्रित भएर कुरा गर्छु, 6,000ले बच्चाहरूलाई पढाएर कसरी जीविकोपार्जन गर्छ होला? अनि त्यो टिचरले क्वालिटी दिएन भनेर सरकारले हामीलाई एउटा कुन आधारले भन्छ? म त्यो कुरा पनि यहाँ अवगत गराउन चाहन्छु। त्यसैले हामीहरूलाई प्रत्येक हेर्ने दृष्टि नै सर म यो यसमा पनि अब म अलि फरक तरिकाले प्रस्तुत हुन्छु। सायद मलाई त लाग्छ नेपालमा शिक्षा शैक्षिक जगतबाट शिक्षाको पिरमर्कार एकदम पूर्ण नलेज नभएको राष्ट्र सञ्चालकहरू भएर हो कि सायद शिक्षामाथि मात्र जहिले पनि प्रहार हुने कुरा। कोही बन्दुक समातेर सरकारको मतियार भएका छन्, कोही राजनीतिक झोला बोकेर भएका छन्। एकाडेमिक रूपमा सक्सेस नभएको कारणले हामी मात्र होइन, राज शिक्षक मात्र पीडित छैनौँ, शिक्षकहरूलाई हेर्ने दृष्टि नै नेपालमा तेस्रो दर्जाले हेरिन्छ। कारण किन? अब यो प्रसङ्गमा म जान्छु। शिक्षकहरूको हाम्रो सामाजिक इज्जत प्रतिष्ठा अलिक कम छ। जस्तो हामी युरोप अमेरिका लगायतका मुलुकहरूको कुरा गऱ्यौँ भने शिक्षक सबैभन्दा उपल्लो दर्जाको व्यक्ति हो जसले समाजमा शिक्षा बाँड्छ, चेतना फैलाउँछ र एउटा पूज्य नागरिकको रूपमा उनीहरूलाई हेरिन्छ। हाम्रो मर्यादा, हाम्रो नैतिकता नेपाली शिक्षकहरूको छैन। कारण के? यसमा अरूले हेर्ने दृष्टिकोण भन्दा पनि शिक्षकहरूको दोष हो कि दोषी हो कि आफ्नो पेसालाई मर्यादित बनाउनका निम्ति शिक्षकहरूले के भूमिका खेलेका छन् त्यो कुरा पनि प्रमुख रूपमा हेरिनुपर्छ, आफैले हेर्नुपर्छ जस्तो लाग्छ। एक हिसाबले हेर्दाखेरि जस्तो हामीले के देख्छौँ भने, तपाईँले खण्डन गर्नु होला यो कुरामा, जस्तो धेरै राजनीतिक दलका कार्यकर्ता झोला बोक्नेहरू शिक्षकहरू छन् हैन, सरकारी तलब खाने, शिक्षा चेतना बाँड्ने व्यक्ति राजनीतिक दलको झोला बोकेर झण्डा बोकेर स्कुलबाट बाहिर निस्केपछि हिँडिरहेको हुन्छ। नम्बर एक। नम्बर दुई, राजनीतिक क्रियाकलाप स्कुलभित्रै गरिरहेको हुन्छ, सङ्गठन विस्तारका कामहरू स्कुलभित्रबाटै गरिरहेको हुन्छ, कलेजबाटै गरिरहेको हुन्छ हैन। कहिले पनि म शिक्षक हुँ भनेर उसले गाउँठाउँमा आफू बसेको समाजमा ठाउँमा शिक्षाको स्तर माथि उकास्नका निम्ति, समाजको विकास वृद्धिका निम्ति राम्रा क्रियाकलापहरू कम मात्र गर्यो होला छन् हैन, कम मात्र गरेको देखिन्छ। आफ्नो जुन ओजन बढाउनु पर्ने हो त्यो ओजनै नबढाएको हामीले देख्छौँ। हिजोको परिपाटी पनि त्यही थियो, आज पनि लगभग त्यही छ। शिक्षकहरूलाई हेर्ने दृष्टिकोण नेपाली आम समाजको परिवर्तन नहुनुमा धेरै भूमिका चाहिँ शिक्षकहरूको हो कि जस्तो देखिन्छ। र अर्को कुरा जस्तो सरकारी काम कहिले जाला घाम भन्ने जुन उखान छ नि, त्यो पनि सामुदायिक विद्यालयहरूमा चरितार्थ छ। समयमा विद्यालय नपुग्ने, कक्षा कोठामा समयमा नपुग्ने, घन्टी बज्नुभन्दा पहिला निस्कने, निर्धारित समयमा पाठ्यक्रम नसक्ने, अल्छी गर्ने हैन, विद्यार्थीहरूलाई जुन गृह कार्यदेखि लिएर अनेक कुराहरू हुन्छन् तिनको राम्रो मूल्याङ्कन नगर्ने, यस्ता खालका दोष त शिक्षकमाथि छन् नि त। शिक्षकले आफूले पहिला चरित्र सुधारेनन् नि त, त्यसकारण त यति लामो समयसम्म पनि नेपालको शिक्षा स्तरमाथि आउन सकेन नि हैन। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? एकदमै हामी यो संस्कारका विरोधी शिक्षक हामी हौँ, त्यसैले हामीमाथि प्रहार छ। शिक्षक सङ्घ सङ्गठन महासङ्घ सबैले हामीमाथि प्रहार हुनुको कारणै हो। हामी शिक्षक कसैको झोले भएर हिँड्नु हुँदैन भन्ने मान्यता राख्ने टिचर, सब्जेक्ट म्याटरमा क्वालिफाइड हुनुपर्छ भन्ने मान्यता राख्ने टिचर, लेसन प्लानदेखि लिएर लकबुक बनाएर पढाउनुपर्छ भन्ने मान्यता राख्ने टिचर, थ्योरिटिकल भन्दा प्र्याक्टिकल्ली आधुनिक वैज्ञानिक तरिकाको शिक्षा प्रणाली लागू गर्नुपर्छ भन्ने टिचर। यो खालका टिचर भएका कारणले कुनै पनि राजनीतिक दलमा लागेका, राजनीतिक दलका झोलै भएर सङ्घ सङ्गठनको नाममा हिँड्ने र क्लासहरू कन्टिन्यू नगर्ने शिक्षकहरूको विरुद्धमा हामी उठ्या भएर सायद आज हामीलाई बाइपास गराइदैछ। यसको त हामी विरोधी नै हौँ, एकदमै विरोधी हौँ। यो टिचरहरू उहाँहरूको विरोध गर्ने भएकोले, उहाँहरूको हामी विरोधी भएको कारणले सायद हामीलाई कुनै राजनीतिक दलले संरक्षण नदिन सके पनि त्यही होला। हामी अझ पनि म यहाँ दोहोऱ्याउन चाहन्छौँ, हाम्रो परीक्षा विज्ञहरूद्वारा क्लास अब्जर्भेसन गरेर स्थायी भएका साथीहरूसँग प्रतिस्पर्धा गरेर हामीलाई इक्जाम लगियोस्, क्लास अब्जर्भेसन गरियोस्। हामी कसैभन्दा कम छौँ भने हामी पढाइबाट ब्याक हुन्छौँ। हामी जनशक्ति उत्पादन गर्ने मान्छे हौँ, हामी डङ्गुर उत्पादन गर्ने भएर बस्दैनौँ। म यहाँ हजुरलाई यहाँनिर के भन्न चाहन्छु भने, हिजो भर्खरै एउटा चेतन सापकोटा भन्नेले अनलाइनमा एउटा अभिभावकले हामीले हिजो एक दिन शिक्षक संस्था बन्द गरेका थियौँ। टिचरहरूमाथि घोर धरपकड भएर हामीले त्योभन्दा पछाडि शैक्षिक संस्थाहरू हामीले खुलोस्, हामी हाम्रा अधिकारका लागि राहत टिचरहरू, हामी राजधानी केन्द्रित भएका टिचरभन्दा बाहिरका अरू टिचरले क्लास जानुस् भनेर भनेका छौँ। अभिभावकले एउटा भन्नुभएको छ, तपाईँलाई मैले त्यो वर्ड नै भनेर सुनाउँछु। आफ्नो 3वटा बच्चा बच्चीलाई स्कुल जानु हुँदो रहेछ, उहाँले सोध्नुभयो आज स्कुल बन्द भयो, तिमीलाई 3-3वटा टिचरको नाम देऊ, सबभन्दा मनपर्ने टिचर कुन हो भनेर। सामुदायिक स्कुलको 3वटा स्कुल टिचरको नाम दिँदाखेरि 3जना राहत टिचर बारे, अनि उहाँले लेख्नुभयो स्ट्याटस, राहत टिचरहरूको विरुद्धमा मेरा छोराछोरीको भविष्य तपाईँ बन्द गरेर उ नगरिदिनुहोस्, तपाईँ क्लासमा आउनुहोस्, तपाईँहरूको हक अधिकारका लागि हामी आन्दोलित हुन्छौँ। हामी त्यो मार्मिक स्ट्याटस पढेर पनि हामीले समाजमा, तपाईँ अब्जर्भ गर्नुहोस्, तपाईँ स्कुलमा जानुहोस्, कुनै राहत टिचर पढाउँदैनन्, झोले हुन्, टाइमभन्दा पछाडि जान्छन् भन्ने पाउनुभयो भने हामी राहत टिचरहरू नै कारबाही गर्छन्। भनेपछि त तपाईँहरूको कुरा सरसर्ती बुझ्दाखेरि त राहत टिचर एकातिर, अस्थायी एकातिर, स्थायी अर्कोतिर, तपाईँहरूको आन्तरिक द्वन्द्व नै एकदमै ठुलो छ जस्तो छ। आन्तरिक द्वन्द्व छैन सर, हामी संस्कार बस्नुपर्छ। क्यापेबल मान्छे, जनशक्ति उत्पादन गर्ने मान्छेले पढाउनुपर्छ र कुरीतिर कुसंस्कारको विरुद्धमा मात्र हो सर। हामीलाई झोले बनाउन खोजिएको, हामी झोले बनेनौँ। एउटा 12-12 वर्ष 15 वर्षसम्म आयोगहरू नखोल्ने, प्रत्येक वर्ष आफ्ना कार्यकर्ताहरूलाई भर्दै जाने, अनि अप्ठ्यारो घडीका बेला समायोजन भएका टिचरहरूलाई 15 वर्षपछि जब ऊर्जाशील, मेरो यौवनको ऊर्जाशील समय मैले अरूलाई पढाउन खर्च गरेँ, अब म 40 वर्ष पछाडि तिमी अब घर बस अयोग्य भयो भनेर भन्दाखेरि सरे नै हुन्छ त्यो, मेरो ह्युमन राइट हुँदैन। अनि तपाईहरू आफ्नो अधिकारको लागि बच्चाहरूको अधिकार हनन भयो भन्ने कुरा, जब मेरै अधिकार पाउँदैन भने म अरूको अधिकारप्रति वफादार हुनु पनि मलाई हुनुपर्छ जस्तो लाग्दैन मलाई। अघि भर्खरै तपाईँले उठाएको कुरा जस्तो कार्यस्थलको कुरा गरौँ, हजुर, स्थायी शिक्षक पनि छन्, प्रधानाध्यापकदेखि लिएर सबै स्थायी शिक्षकहरू छन्, त्यसपछि अस्थायी नियुक्ति भएका शिक्षक पनि छन्, त्यसपछि करार राहतका शिक्षक भनौँ न, 3 वर्गका शिक्षकहरू तपाईँहरू हुनुहुन्छ होइन। मनोविज्ञान कस्तो हुन्छ विद्यालय हाताभित्रको, वातावरणभित्रको? धेरै फरक हुन्छ। हामीलाई एकले अर्कालाई हेर्ने दृष्टिकोण, पढाउने पढ्ने वातावरण एकदम होइन, देखभेटको क्रम, मिटिङ सिटिङ हुँदाखेरिका कुराकानी, एकले अर्कालाई गर्ने व्यवहार कस्तो हुन्छ त्यो एउटा चित्र भनिदिनुहोस् न। हामीहरू एकदम रिस्पेक्ट गर्छौँ, हामी सबै टिचर एक हौँ जस्तो लाग्छ, तर स्थायी टिचरहरूलाई, हामी राहतहरूलाई, इसिडीहरूलाई, अस्थायीहरूलाई हेर्ने दृष्टि फरक हुन्छ उहाँहरूको सोचमा। यिनीहरू त अस्थायी हुन्, यिनीहरू त राहत हुन्, व्यक्त नगरे पनि कता कता भाव झल्किन्छ। हामी पर हुन नपाउने, प्रावि 1 श्रेणीको एसएलसी पास गरेका टिचर हाई स्कुलको हेड सर हुन्छ, हामी मास्टर सकेका क्यापेबल आइडिया भएका मान्छे राहत भएर हामी हेड सरबाट विमुख हुन्छौँ, जो कि मुख्यालय जस्तै। स्कुलमा छिरादेखि हेड सर भएको मान्छे रिटायर हुनसम्म हेड सर त्यो हुन्छ, उसको बुद्धि के होला कसरी? अनि सामुदायिक स्कुलको स्तर वृद्धि हुन्छ। अनि हामी राहत भएर हामीसँग क्यापेबल हुन्छ, हामी नयाँ वैज्ञानिक तरिकाबाट हामी आएका हुन्छौँ, हामीसँग केही आइडियोलोजी हुन्छ, हामी राहत टिचर मात्र हुन्छौँ, हाम्रो क्लास लिने हुन्छ, हामीले केही फ्लो गर्न पाउँदैनौँ। अनि हामीलाई उहाँहरूको हेर्ने दृष्टि, हामीलाई कता कता फिल हुन्छ, तर हामीले चाहिँ उहाँहरू थाई हो, उहाँहरू प्राविको हो, उहाँहरू निभाविको भनेर डिबेट कहिल्यै गर्दैनौँ। उहाँहरूलाई हामीले रिस्पेक्ट नै, हाम्रो आदरणीय सर हो भनेर हामीले रिस्पेक्ट नै गरेका हुन्छौँ, तर हामीमा विभेद छ। सुत्केरी बिदा एउटा महिला हुन्छ, रातकोलाई सुत्केरी बिदा नपाउने, अनि स्थायी महिलालाई पाउने, उसले 15 दिनमा बच्चा जन्माएको 15 दिनमा गएर पढाउन सक्छ, त्यस्तो विभेद पनि छ, एकदमै छ। त्यसैको विरुद्ध पनि हामी आन्दोलित हौँ। मैले कुराकानी गरिरहेको छु आन्दोलनरत शिक्षकहरूका सल्लाहकार कुमार बजगाईँसँग, राहत शिक्षक र बाल विकास शिक्षक सङ्घर्ष समितिका सल्लाहकार हुनुहुन्छ उहाँ। केही बेरमा मैले कुराकानी गर्नेछु प्रादेशिक शिक्षा सँगसँगै स्थानीय शिक्षक नियमावलीका कुरा र अहिले भइरहेको आन्दोलनमा पनि विभिन्न प्रकारका घुसपेटहरू भयो भन्ने खबर पनि छ। शिक्षकहरूको आन्दोलनमा समेत घुसपेट भयो, यो के हो? यो विषयमा कुराकानी गर्छु। यति बेला जाउँ दोस्रो प्रचार सामग्रीपट्टि। 5:40 गएको समयको हाराहारीमा रेडियो कांतिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। दीपकको साथमा भूपेन्द्र छु। एजुकेशन टॉकमा छौं हामी। आज संघर्षरत शिक्षकहरूका सल्लाहकार कुमार बजगाईं मसँग हुनुहुन्छ। राहत शिक्षक र बाल विकास शिक्षकहरू यति बेला संघर्षमा छन्। 40,000 राहत शिक्षक र 36,000 बाल विकास समूहका शिक्षकहरू आन्दोलनमा छन्। उनीहरूको आन्दोलनको एउटै मात्र कारण हो, प्रक्रियाद्वारा, आन्तरिक प्रक्रियाद्वारा स्थायी हुनुपर्ने। अघि मैले प्रसंग उठाएको थिएँ, प्रस्तावित शिक्षा विधेयकमा 20% राहत शिक्षकलाई स्थायी दरबन्दी गर्ने प्रावधान छ। त्यति हुँदाहुँदै पनि 40,000मा 32,000 शिक्षकलाई घर फर्काउने यो अन्यायपूर्ण विधेयक हो भन्ने उहाँहरूको भनाइ छ। अहिले आन्दोलन राजधानी केन्द्रित छ। सायद आजदेखि त सकिन्छ होला तपाईहरुको आन्दोलन? सकिदैन। हामीले वार्तामा बोलाइ हिजो त खेमराजीले विज्ञप्ति नै निकाल्नु भएको थियो नि संयोजकले त, हैन? हिजो हामीले के भनेको थियौं भने हाम्रो स्कुल एक दिन बन्द थियो। हामी स्कुललाई चाहिँ कन्टिन्युटी गर्छौं, स्कुल बन्द गर्दैनौं, आन्दोलन चाहिँ निरन्तरता दिन्छौं भने। तपाई 40,000ले यतापट्टि अनि ईसीडी का 36,000ले लगभग 80,000 शिक्षक यसरी आन्दोलनमा आउँदा त अब विद्यालयको पठन पाठनमा त प्रभाव पर्ने भयो नि, हैन? हो, प्रभाव पर्यो। त्यसको लागि हामी क्षमा पनि चाहन्छौं, किनभने हामीले कता कता अरूको अधिकारको लागि 15 वर्षसम्म पिल्सिँदा हाम्रै अधिकारहरू मेटिने भएको कारणले हामीले केही समयको लागि हाम्रा भाइ बहिनीहरूको पढाइमा हामीले बाध्यतावश, यो हाम्रो बाध्यताले उहाँहरूको पढाइलाई अवरोध गर्नु पर्यो। अब फेरि स्थायी शिक्षक र अस्थायी दरबन्दीका शिक्षकहरूले तपाईँले हेर्ने दृष्टिकोण त झनै परिवर्तन होला नि त फर्केर जाँदा? एकदमै केही फरक पर्दैन सर। हामी क्यापेबल छौँ। हामी विद्यार्थी, हामीलाई हाम्रो विद्यार्थीले माया गर्ने हो। हामी गुड एजुकेसन दिन्छौँ, अरूको हेराइसँग हुँदैन। हामीले प्रोडक्ट गरेका विद्यार्थी क्यापेबल छन् र हाम्रो अहिले एसयुको रिजल्टमा म स्वयं म्याथ टिचर हुँ र विशेष गरेर राहतका म्याथ, इङ्ग्लिस, साइन्सका धेरै टिचर छन्। अहिले सरकारी स्कुलको तपाईँ हेर्नुहोस्, केही वर्ष अगाडिको आँकडामा अहिले एससीको रिजल्ट राम्रो छ। यसमा पनि राहत टिचरलाई म गर्वका साथ भन्छौँ, हाम्रो राहत टिचरका साथीहरूले यसलाई राम्रोसँग निभाउनु भएको छ। र टिचरले हेर्ने दृष्टिमा हामी कसैलाई पनि नराम्रो दृष्टिले हेर्दैनौँ। हामी टिचर हौँ। हामीले अभिभावकले, सोसाइटीले र विद्यार्थीले हेर्ने दृष्टि हामीप्रति पोजिटिभ छ। अरूले जुन दृष्टि हेरोस् त्यससँग हामीलाई सरोकार हुँदैन। जस्तो मैले सुने आन्दोलनमा घुसपेट भयो। हजुर, जस्तो हामीले राजनीतिक दलका नारा जुलुस भएका सभा समारोहमा, कार्यक्रममा, आन्दोलनमा घुसपेट भएको भन्ने त सुनेका थियौँ। तपाईँ राहत शिक्षकहरू आन्दोलनमा आइरहनु भएको छ। हजुर, घुसपेट कहाँबाट, कसरी भयो, के घुसपेट भयो? हामी कलम चलाउने मान्छे हौँ सर। कहिले पनि यो देशका राजनीतिक दलका नेताहरूले ढुङ्गा हान्न, बारुद, बन्दुक हान्न, बम पड्काउन सिकाएका छन्। हामीले अहिलेसम्म हामी शान्तिप्रेमी हौँ, बाल मैत्री शिक्षा पढाएका मान्छे हौँ र हाम्रो आन्दोलनमा हामीले असोज 21 गतेको आन्दोलनमा पनि हामीले सबै रूपमा हामीले कन्ट्रोलमा एकदम धेरै मास, हामीसँग 20,000 मास त्यतिखेर पनि थियो। सायद अस्तिको यो मास त, हिजो अस्तिको मास त सायद यो शैक्षिक जगतमा, नेपालको इतिहासमा यति धेरै बौद्धिक वर्गहरू सडकमा उत्रेको पहिलो होला सर। यो तपाईँले मूल्याङ्कन गर्ने हो, तपाईँ मिडिया सेक्टर पनि हो र फेरि कान्तिपुर रेडियो नेपालको सर्वाधिक पपुलर मिडिया सेक्टर हो। उहाँले, तपाईँहरूले अब्जर्भ गर्ने हो, तपाईँले त्यो मासले, जुलुसले बोल्छ। हामीले कसैलाई बोकेर नेताको जस्तो कुनै कार्यक्रम, कुनै उसमा गाडीमा राखेर भाडामा ल्याएर हामीले ल्याएका होइन। सो स्फूर्त चन्दा उठाएर होइन, आफैले पढाएको पैसा, टाढा टाढाबाट आफ्नो अधिकारको लागि काठमाडौँ, बानेश्वरमा उत्रेका हौँ। अब घुसपैठको कुराकानीमा सर, हामीलाई हाम्रा शिक्षिकाहरूमाथि संवेदनशील अङ्गमा बुट प्रहार भइयो, हामीमाथि लाठीचार्ज भयो, अश्रु ग्यास भयो, पानीका फोहरा भए। अब प्रहरी साथीहरूबाट त्यो किन भयो भन्दाखेरि ढुङ्गा आयो भन्ने कुरा भयो उहाँहरूप्रति। तर हामी कुनै पनि टिचरले, हामी कलम, हाम्रो पकेटमा कलम थियो, हामीसँग ब्याग थिएन। बानेश्वरमा ढुङ्गा कहाँ पाइन्छ तपाईँ हेर्नुहोस्, कुनै ठाउँमा ढुङ्गा थिएन। उहाँहरूमाथि ढुङ्गा प्रहार भयो अनि हामीले गऱ्यौँ भन्ने उहाँहरूले दिनुभयो हामीमाथि अचानक। अहिले त अब प्राविधिक कुरा पनि बलिया छन्, सिसिटिभी होला, के होला, कोही टेलिभिजनहरूले वा व्यक्तिगत रूपमा पनि खिच्यो होला नि, त्यसको नि त प्रमाण होला नि त, होइन? होला, त्यो एकदमै। हाम्रा शिक्षकहरूबाट कुनै पनि ढुङ्गा, कुनै पनि, हामी एकदम सभ्य र भव्यका साथ, हामी एकदमै अनुशासितका साथ हामीले गरेका थियौँ। हामीभित्र चाहिँ तपाईहरुबाट ढुङ्गा मुढा भयो, हामीले अश्रु ग्यास छोड्यौँ भन्ने सुरक्षा निकायबाट आएको थियो र त्यसलाई चाहिँ हामीले हाम्रा शिक्षकबाट होइन कुनै घुसपैठ होला भन्यौँ र हाम्रो हाम्रो आन्दोलनमाथि निकै ठुलो सरकारी दमन चाहिँ भएकै हो। तपाईँले देख्नु भएको छ प्रत्यक्ष। भनेपछि जति पनि राहत शिक्षकहरू छन्, राहत शिक्षकहरूको भित्र पनि राजनीतिक नियुक्तिको राहत शिक्षक छन्? छैन सर, दलीय रूपले हेर्दाखेरि छैन सर, राजनीतिक नियुक्तिमा हाम्रो कुनै पनि छैन। हाम्रा जति राहत शिक्षकहरू छन् सबैको इक्जाम लगेर जिल्ला शिक्षा कार्यालयले बकाइदा इक्जाम दिएर जागिर खाका हुन्। भनेपछि तपाईँले भने जस्तो घुसपेट कहाँबाट भयो त? त्यसो भए तपाईँले हाम्रो ठुलो मास थियो सर, हाम्रो 30-35 हजारको मास छ। त्यहाँभित्र हामीलाई त लाग्छ सरकार पछिबाट पनि आउन सक्छन्, सरकार पछिबाट सिभिलहरू सुरक्षाकर्मी पनि आउन सक्छ, जो पनि आउन सक्छ सर। त्यहाँभित्र कसैले हान्यो होला, ढुङ्गा हानेन भन्न सक्दैनौँ हामी, तर हाम्रा साथीहरूले हानेन, उहाँहरूले हामीमाथि ढुङ्गा मर्सा भयो, हामीले चाहिँ टियर ग्यास र लाठीचार्ज गरेका हौँ भन्नुभयो र त्यो भएपछि हाम्रा शिक्षकहरूले हानेनन्, तपाईँहरूबाटै कुनै घुसपैठ भयो होला। नत्र हामीले सबैका साथ, मैले हिजोको आन्दोलनको कमान्ड नै मैले गरेको थिएँ। म हिजो एकदमै हामी कोही मान्छे, हामीले अलाउन्स पनि गऱ्यौँ आज कुनै घुसपैठ हुन्छ भने हामीले त्यसलाई नियन्त्रणमा लिन्छौँ भन्दाखेरि हामीले हिजो सबैका साथ, हामीमाथि ऊ पनि भएन। र पुलिसहरूले महिलामाथि, पुलिस पनि भन्दैन उहाँ सुरक्षाकर्मी हो, सरकारले एउटा कलम चलाउने महिलाको संवेदनशील अङ्गमाथि लाठीचार्ज हुँदा 250 जनाभन्दा धेरै हाम्रा साथीहरू घाइते छन्। हो, ती कलम चलाउने हातमाथि लाठी बर्जदा पनि सरकारले कुनै पनि रियाक्सन नदिँदाखेरि हामीलाई दुःख लागेको हो। ती बन्दुक चलाउने हातलाई हामीले पढा हो नि। त्यो चेतनाको कुरा आफ्नो ठाउँमा छ। तपाईँहरूले यो राजधानी केन्द्रित आन्दोलन, माइतीघर मण्डला अथवा बानेश्वर घेर्ने, संविधान सभा भवन बाहिरको, त्यो त राजनीतिक रूपमा जुन राजनीतिक दलहरूले गर्ने सङ्घर्ष थियो त्यस्तै देखियो। चेतनशील वर्गले त जस्तो बन्दुकभन्दा कलमको शक्ति बलियो भन्ने त उखानै छ होइन, भनाइ नै छ र त्यो शक्तिशाली पनि देखिएको छ कालान्तरमा। त्यसको लागि अरू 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 कुनै उपाय पनि त तपाईँहरूले रच्न सक्नुहुन्थ्यो, निकाल्न सक्नुहुन्थ्यो, अरू उपायद्वारा पनि आन्दोलन गर्न सक्नुहुन्थ्यो, सक्नुहुन्थेन र? एकदमै सर, एकदमै। यो एकदम हामी संसारको इतिहास हेर्दाखेरि सायद जर्मनमा छ सबैभन्दा माथिल्लो लेभलमा हेर्ने शिक्षकलाई, जो कि त्यहाँका राष्ट्रपतिले शिक्षकलाई सम्मान गर्नुहुन्छ। हाम्रो देशमा के छ सर, पढे लेखेर आएर देशको शासन सत्ता चलाएका मान्छे भए पो भन्नु त, बन्दुक चलाएर आएका मान्छेलाई हाम्रो कलमले छुँदै छोएन सर। अनि उहाँहरूको यहाँको कल्चरै संस्कारै के छ, संसद भवन घेर्न पर्ने। हामी त बाध्य सर, 13 वर्षपछि हामी आन्दोलनमा आयौँ। हामीले यो संस्कार हाम्रो कलमले काम गरेन। किन कलमले किन काम गरेन? कलम लेख्ने, कलम चलाउने मान्छे भए पो कलमले काम गर्थ्यो सर। मान्छेले जे सिक्यो जुन संस्कारबाट आएका छन् नि, अनि हामी बाध्य भएर त्यो संस्कारतिर गएका हौँ। तपाईँहरू अहिले दिनदिनै जस्तो सरकारसँग, शिक्षा मन्त्रालयसँग आबद्ध पदाधिकारीहरूसँग वार्तामा पनि बसिरहनु भएको छ? वार्ता छैन सर, लबिङ छ। लभिङ छ। उहाँहरूको कुरा के छ, तपाईँहरूको मागप्रति उहाँहरूको दृष्टिकोण के छ? कति सकारात्मक हुनुहुन्छ, कति नकारात्मक हुनुहुन्छ? उहाँहरू अहिलेसम्म हामीले सकारात्मक भएको पाएका छैनौँ सर। त्यसको मनोविज्ञान के हो? किन उहाँहरूले दमन गरेन नि, यहाँहरूलाई बाइपास गराउनुपर्छ। अब हामीहरू बाहिर भयौँ भने उहाँहरूले 40-45 हजार आफ्ना राजनीतिक कार्यकर्ताहरू अस्थायी करारमा ल्याउन पाउनुहुन्छ। त्यही हो, एउटालाई विस्थापित गर्ने, फेरि 2-3 वर्ष 3-4 वर्ष अर्कोलाई राजनीतिक करारमा राख्ने, फेरि राजनीतिक शासन तत्त्व चलाउने, त्यही गर्दै जाने नि। त्यो त ट्रेनै छ नि सर। तर हामी अब म यो टेलिभिजनमा के अरे यो रेडियो कान्तिपुर मार्फत के भन्न चाहन्छु भने, कलम चलाउने हातलाई जबरजस्ती दमन गरियो भने बन्दुक बोक्न पनि बाध्य हुन सक्छन्। स्थानीय शिक्षा नियमावली, प्रादेशिक शिक्षा के हो? स्थानीय स्तरमै यी खालका प्रयासहरू भएका भए स्थानीय स्तरबाटै यो समस्याको समाधान हुन सक्थ्यो कि? यो विषयमा म केही बेरमा कुराकानी गर्नेछु कुमार बजगाईँसँग। यति बेला अन्तिम प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई एजुकेसन टकमा स्वागत गर्छु। सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा कुराकानी गर्ने क्रममा आज मैले सङ्घर्षरत राहत र बाल विकास शिक्षकहरूका आन्दोलनका मागहरू के थिए, किन आन्दोलन भइरहेको छ, यो विषयमा कुराकानी गरिरहेको छु। यसका सल्लाहकार कुमार बजगाईं मसँग हुनुहुन्छ। डेढ दशकदेखि शिक्षा क्षेत्रमा आबद्ध व्यक्तित्व, अघि पनि मैले जानकारी गराइसकेको छु। उहाँ विशेष गरी म्याथ गणित विषयको शिक्षक पनि हुनुहुन्छ। अघि मैले प्रसङ्ग उठाएको थिएँ, जस्तो कुमारजी प्रादेशिक शिक्षाको कुरो छ, स्थानीय शिक्षा नियमावलीको कुरो छ, हैन आइसकेका छैन, बनाउँदैछ, त्यहाँ पनि तपाईहरुका मागलाई सम्बोधन हुन सक्थ्यो होला, अथवा तपाईहरुले स्थानीय स्तरमै हैन प्रदेशमै आफ्ना मागहरु पूर्तिका निम्ति संघर्ष गर्न सक्नुहुन्थ्यो। एकदम त्यो प्रयास किन भएन यहाँ? एकैचोटी राजधानी केन्द्रित आन्दोलन गर्नुको औचित्य के हो? एकदमै सर, यति मार्मिक र गहन क्वेशन हो यो। हो, वास्तवमा हामीले स्थानीय निकाय छ, अहिले स्थानीय निकायलाई सबै संविधानले सबै अधिकार दिएको छ। सबैभन्दा ठुलो कुरा त हाम्रो देशै राजनीतिक दलदलमा फसेको छ सर। स्थानीय निकायमा तपाईँ दलीय व्यवस्थामा जुन दलको मेयर, जुन दलको अध्यक्ष छन् नि, उहाँहरूमा केन्द्रीय लेभलमा त यस्तो छ, स्थानीय लेभलमा कस्तो होला? राजनीतिक रूपमा पार्टीगत रूपमा ग्रस्त छन्। उहाँको विचारको विपरीत मान्छेहरू, उहाँहरूले क्वालिटी हेर्दैनन्। अनि एउटा 8 क्लास नपढेको वडाध्यक्ष हुन्छ, वडाध्यक्षको अन्डरमा एउटा हाई स्कुल हुन्छ, त्यो वडा अन्तर्गतका स्कुलहरू, उहाँहरूले आफ्नो राजनीतिक दलीय पहुँचलाई दमन गरेर बौद्धिक वर्गमाथि उहाँहरूको शासन चलाउने भएको कारणले स्थानीय निकायबाट झन्, स्थानीय निकायलाई दिँदाखेरि झन्, केन्द्रबाट त त्यसै पीडित हुन्थ्यो, स्थानीयमा थोरै व्यक्ति, सीमित व्यक्ति, सबैको आँखाको तारा नै टिचर। त्यसैले पनि स्थानीय निकायमा झन् यो चाहिँ एकदम ठुलो समस्या हो सर। भोलि स्थानीय शिक्षा नियमावली आयो, स्थानीय रूपमै यसको समाधान गर्ने भनेर अहिले सरकारले भनिदियो भने के गर्नुहुन्छ? सबैभन्दा धेरै पीडितै शिक्षक हुन्छ, शिक्षकमाथि सबभन्दा ठुलो राजनीति हुन्छ। भनेपछि स्थानीय स्तरबाट यसको निराकरणको सकिँदैन सर। त्यसको लागि स्थानीय निकायमा क्यापेबल र एजुकेटेड जनप्रतिनिधि आउन आवश्यक छ। अन्त्यतिर पनि छौँ कुमारजी, यहाँहरूको अब त्यो एकसूत्रीय माग त छ लगभग, होइन? आन्तरिक प्रक्रियाद्वारा सम्पूर्ण राहत शिक्षक र इसिडीमा अध्यापन गरिरहेका शिक्षकहरू स्थायी हुनुपर्ने भन्ने, होइन? यो कुन रूपमा अघि बढ्ला, अघि जाला? सरकारले, तपाईहरुले जुन आन्दोलन गरिरहनु भएको छ, यसलाई सुनिरहेको छ जस्तो लाग्छ सर? यसलाई यस्तो छ सर, सरकारले सुन्नुपर्छ। किनभने म सरसर्ती दमन, कुनै पनि दमन जसलाई गर्दाखेरि पनि विस्फोट हुन्छ, यो त चेतनशील प्राणी हो सर, एकाडेमिक प्राणी हो। यदि सरकारले यसको राम्रो व्यवस्थापन गरेन भने सरकारले यसको ठुलो मूल्य चुकाउनुपर्छ। 80,000 एकाडेमिक जनशक्तिमाथि दमन व्यवस्थापन गर्नु पर्यो नि सर। बच्चा जन्माइसकेपछि म पाल्दैन भन्न पाइन्छ? 17 प्रकारका प्रत्येक वर्ष रात टिचर हामीले जन्मायो होइन नि, यो हाम्रो समस्या हो सर, होइन नि? यो नेपाल सरकारको समस्या हो। जन्मायो किन रात टिचर? किन सुरुवात गर्यो? किन हामीलाई लिएर त्यहाँ राखियो? हो, हामीलाई लिएर राखेको एक वर्ष पछाडि निकालिदिनु पर्ने नि। जस्तो यो प्रसङ्ग तपाईँले निकाल्दा बित्तिकै, जस्तो चेतनशील वर्गमा अथवा विकसित देशहरूमा चेतनशील वर्गको मनोविज्ञान के हुन्छ भने, कुनै पनि क्षेत्रमा आफूमाथि अन्य अत्याचार भयो भने कि त प्रतिकार गर्ने वा आफ्नो क्षमतालाई त्यो क्षेत्रमा बुझिएन, कसैले बुझेन भने साइड लागेर अर्को काम गर्ने, अर्को विकल्प खोज्ने, होइन? राहत शिक्षकहरूले जस्तो आफू क्षमतावान छन् भने त अर्को विकल्प पनि त खोज्न सक्छ नि, सक्दैनन्? होइन सर, हामी देशको शैक्षिक स्तरलाई, शैक्षिक स्तरलाई सुधार्नको लागि प्रतिकार नै गर्छौँ सर। भनेपछि तपाईँहरूको अठोट लक्ष्य उद्देश्य भनेको र मनोविज्ञान भनेको राहत शिक्षक जतिको मनोवैज्ञानिक हिसाबले, शैक्षिक हिसाबले अब्बल शिक्षक, अस्थायी नियुक्ति गरिएका वा स्थायी शिक्षक पनि छैनन् भन्ने हो। ठोक्कका साथ भन्छौँ सर। अब योभन्दा पछाडि यस्तो ट्रेन्ड नबसो। अहिलेको टिचरहरूमा हामी अब्बल टिचर हौँ, सक्षम टिचर हौँ। सरसर्ती नेपालको शिक्षा क्षेत्रको स्तरलाई हेर्ने हो भने, शिक्षकहरूको स्तरलाई आकलन मूल्याङ्कन गर्ने हो भने, यो समालोचनामा, समीक्षामा, मूल्याङ्कनमा निकालिएका कुरा पनि हुन्। शिक्षक जहिले पनि शिक्षाको हिसाबले, अलिकति ग्रेडिङको हिसाबले तलको ग्रेड ल्याउने व्यक्ति जहिले पनि शिक्षा क्षेत्रमा छ। अहिले पनि हेरौँ हामी राम्रो ग्रेडिङ ल्याउने हेल्थ साइन्समा छन्, त्यसपछि व्यवस्थापनमा छन्, त्यसपछि मानविकीमा छन्, त्यसपछि तल्लो ग्रेड ल्याउने जो जीवनभर संघर्ष गर्दा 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 अनेक पटक फेल हुँदै हुँदै पास हुँदै हुँदै आयोग लडेर नाम निकालेर तालिम लिएर हैन शिक्षक बनेको छ। त्यो व्यक्तिले होलान कोही अब्बल पनि छन् नभएका हैन, तर औसतको कुरा गर्दैछु म हैन। औसत त्यस्ता शिक्षकहरू छन्, ती व्यक्तिले हामी चाहिँ शिक्षामा कायापलट गर्छौं हैन, स्तर परिवर्तन गर्छौं भन्नु चाहिँ कहाँसम्मको अत्युक्ति हो? यो सरकारले बुझ्ने कुरा हो सर। सरकारले नीति ल्याउनु पर्यो नि सर। सरकारले जहिले पनि त्यो नीतिमा शिक्षकलाई कस्तो ठाउँमा समायोजन गर्ने, जबसम्म सरकारले त्यो नीति नै बनाउँदैन भने। अब जस्तै म मेरै कुरा गर्छु पर्सनली सर, समग्र राहत अहिलेका राहत टिचरहरू के छन् भने सबै तालिम प्राप्त हुन्, सबै एजुकेसन पढेका हुन्। शिक्षा एजुकेसन पढेको मान्छे शिक्षामा सबैभन्दा गुणस्तरीय हुन्छ भन्ने नेपाल सरकारको मान्यता छ, र त्यो पनि विश्वव्यापी मान्यता पनि हो। र सबै टिचरहरू लाइसेन्स प्राप्त, ट्रेनिङ प्राप्त, एजुकेसन गरेका, सबै क्वालिफाइड भएका। त्योभन्दा अगाडिको त शिक्षकले शिक्षामा कस्तो नीति ल्याएको थियो सरकारले, भन्दा अगाडिका नीतिहरूतिर जाँदैनौँ हामी। इन्ट्री भएदेखि अब अहिले तपाईको 72 साल भन्दा पछाडी सरकारले शिक्षामा गुणस्तर बनाउने भन्ने, एसीमा ई ग्रेड ल्याउनेलाई एजुकेसन पढ्न पठाउने भनेपछि अब यो सरकार कतिसम्म सरकारको दूरगामी दृष्टि छ त्यो हजुरले आफै बुझ्नु सर। त्यसैले अहिलेको हिसाबमा हाम्रो पालाका जो टिचरहरू छौँ नि हामी, हाम्रो पालाका एसीका आफ्नो लेभलमा राम्रै मार्क्स ल्याएका टिचरहरू छन्, र हामीले बकाइदा लाइसेन्स पनि सायद पहिलोचोटि लाइसेन्स लिनुपर्छ भनेर हामी लाइसेन्स प्राप्तै टिचर हौँ। हामीले हामीलाई तालिम पनि दिएको छ, बिचमा हाम्रा धेरै साथीहरूले तालिम पनि लगिसकेका छन्। र म एउटा सरकारलाई सानो के भन्छु भने, लामखुट्टे नियन्त्रण गर्नको लागि झुल लगाएर धुप बालेर लामखुट्टे नियन्त्रण हुँदैन। त्यसको लागि त लामखुट्टे प्रोडक्ट हुने ठाउँ सखाप गर्नु पर्यो नि। हाम्रो मान्यता सरकारले शिक्षा नीति शिक्षामा आमूल परिवर्तन ल्याउनु पर्यो। हस् कुमारजी, हस् अमूल्य समय दिनुभयो, धन्यवाद। यहाँहरूका मागहरू पुरा हुन्, नेपालको शिक्षा क्षेत्रको समृद्धिमा यहाँहरूको योगदान रहोस् यो अपेक्षा छ। आज अमूल्य समय दिनुभयो, यहाँप्रति आभारी छु। आजलाई छुट्यौँ हामी, धन्यवाद। कान्तिपुर रेडियोलाई धेरै धेरै धन्यवाद। हाम्रो राहत र इसिडीको जुन मागलाई छ नि, यहाँहरू यो पपुलर मिडियाबाट देशभरिका कुना काप्चामा हाम्रो जुन आवाज पुर्याइदिनु भयो, यसको लागि म रेडियो कान्तिपुरलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिनेछौँ। हाम्रा आवाज बुलन्दका साथ यस्तै मिडियाले अगाडि बढाइदियोस्। हामी हाम्रो अनन्य मित्र भनेकै मिडिया हो भन्दै यहाँलाई फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु। हस् श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि राहत तथा बाल विकास शिक्षक सङ्घर्ष समितिका सल्लाहकार कुमार बजगाईँसँग आज मैले शिक्षकहरूको आन्दोलनका विषयलाई लिएर र समग्र रूपमा नेपालको सामुदायिक शिक्षाका स्तरका बारेमा कुराकानी गरेँ। यो कुराकानी पक्कै पनि तपाईँका निम्ति पनि फलदायी भयो भन्ने अपेक्षा छ। दीपकलाई धन्यवाद दिँदै म छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।